हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको यो नयाँ भिडियो श्रृङ्खलामा यहाँलाई स्वागत छ। म नवीन विष्ट। आज चाहिँ म तपाईँहरूलाई बी फार्मेसी इन्ट्रान्स इक्जामको बारेमा जानकारी दिनका लागि, अर्थात् बी फार्मेसीको सिलेबस के छ, कस्तो कस्तो क्वेसनहरू लगायतको तपाईँबाट सोधिन्छ, के छ त मापदण्ड बी फार्मेसी पढ्नका लागि, क कसले पढ्नुपर्छ, पढ्न पाइन्छ भन्ने जानकारी दिनका लागि यो भिडियो ल्याएर आएको छु। म नवीन विष्ट। मैले डिप्लोमा फार्मेसी सिटिभिटीबाट गरेको फार्मेसी स्कुल अफ मेडिसिन, त्यसै गरी ब्याचलर अफ फार्मेसी चाहिँ मैले इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्ज मेडिकल क्याम्पस, र म हाल पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एज अ हस्पिटल फार्मासिस्टको रूपमा कार्यरत छु। विगत म 5 वर्षदेखि पाटन अस्पतालमा कार्यरत छु। आज म तपाईँहरूलाई यो जानकारी दिनका लागि यो भिडियो ल्याएर आएको छु। यदि तपाईँलाई हाम्रा कन्टेन्टहरू मनपर्छन् भने फार्मा इन्फो नेपाललाई सब्सक्राइब गरिदिनुहोला, लाइक अनि सेयर गरिदिनुहोला, र तपाईँहरूको साथीहरूलाई पनि हेर्न भनिदिनुहोला है त साथीहरू। ल, बी फार्मेसी इन्ट्रान्स इक्जाम दिनका लागि तपाईँले +2 पढेको हुनु पर्यो, जसमा मिनिमम जिपिए भनेको 2.4 ल्याउनु पर्छ। त्यसै गरी ए लेभल पढेको मान्छेले पनि पढ्न पाइयो, र अर्को भनेको हेल्थ साइन्स ब्याकग्राउन्डबाट डिप्लोमा फार्मेसी पढेको मान्छेले पढ्न पाइयो। सिटिभिटीमा के त मिनिमम 50% चाहिँ तपाईँले एग्रिगेटमा चाहिँ पाएको हुनु पर्यो। त्यसै गरी डिप्लोमा फार्मेसीका अलावा रेडियोग्राफी, ल्याब, एसए, अन्य अन्य पढेको साथीहरूले, यदि डेन्टल लगायतका अन्य साथीहरूले पढ्नु पर्यो भने उहाँहरूले चाहिँ इक्को भ्यालेन्ट गर्नुपर्छ। त्यो चाहिँ विश्वनिकेतन भन्ने स्कुलमा चाहिँ त्रिपुरेश्वरमा चाहिँ तपाईँको के त पढाइन्छ। त्यसमा पढिसकेपछि त्यसको पनि 50% चाहिँ तपाईँले मार्क्स ल्याएर एनएबीमा इक्को भ्यालेन्ट गरिसकेपछि तपाईँले चाहिँ के त एप्लाई गर्न सक्नुहुन्छ। हो, यो स्वास्थ्यका विषयहरू पढेर तपाईँले के त इन्ट्रान्स दिनको लागि चाहिँ नेपाल फार्मेसी काउन्सिल डिप्लोमा फार्मेसीका लागि, त्यसै गरी एनएसपिसी नेपाल हेल्थ प्रोफेसनल काउन्सिल भन्ने छ, त्यसमा चाहिँ दर्ता भएको हुनुपर्छ। त्यो नभइकन यदि तपाईँसँग लाइसेन्स छैन भने पनि त्यो बिना चाहिँ तपाईँले बी फार्मेसीको इन्ट्रान्स दिन पाउनु है साथीहरू। ल, इक्जामिनेसनको फर्मेट कस्तो छ भन्दा, मल्टिपल चोइस क्वेसनहरू 4 वटा आउँछ, 200 वटा चाहिँ क्वेसन हुन्छन्, हरेकमा चाहिँ एक एक मार्क्सको हुन्छ है, र त्यो यसमा नेगेटिभ मार्किङ पनि हुन्छ। यदि तपाईँले क्वेसन बिगार्नु भयो भने तपाईँको त्यो क्वेसन घट्ने सम्भावना हुन्छ है। यसको समयावधि भनेको 3 घन्टाको हुन्छ, र तपाईँको अब कति छ त त्यो मार्क्स ल्याउने पर्सेन्टाइल सिस्टममा हुन्छ। अहिले चाहिँ अब हाइएस्ट मार्क्स ल्याउनेको चाहिँ के त 50% गरेर त्यो क्यालकुलेसनका आधारमा तपाईँहरूको के त उहाँहरूले चाहिँ के त मेरिट लिस्टहरू पब्लिस गर्नुहुन्छ। त्यसका आधारमा तपाईँले कलेज सिलेक्ट गरेर भर्ना प्रक्रिया चाहिँ अपनाउनु पर्ने हुन्छ है साथीहरू। ल, अब चाहिँ कुन कुनबाट के सोध्छ भन्दा, जस्तरी अब यहाँ कन्टेन्टको कुरा छ, जुलोजीबाट तपाईँको बायोलोजी ओरिजिन अफ डेभलपमेन्ट अफ लाइफबाट 4 वटा, बायो जुलोजीबाट 40 वटा क्वेसन, त्यस अन्तर्गत पनि यो 1 नम्बरको पार्टमा 4 वटा, त्यसै गरी जनरल क्यारेक्टरिस्टिक्स, क्लासिफिकेसन अफ प्रोटोजोआ अनि कोडेटा टपिकबाट चाहिँ 8 वटा क्वेसन सोध्दो रहेछ। त्यसै गरी प्लाज्मोडियम, अर्थवर्म र फ्रगबाट 8 वटा, ह्युमन बायोलोजी ह्युमन डिजिजबाट 14 वटा, एनिमल टिस्युजहरूबाट 4 वटा, अनि इन्भाइरोमेन्टल पोल्युसन एडप्टेसन लाइफ बिहेभियर एनिमल बिहेभियर र एप्लिकेसन अफ जुलोजीबाट 2 मार्क्स गरेर 40 वटा, त्यसै गरी बोटनीबाट 40 मार्क्सको गर्दा तपाईँको बेसिक अफ है त्यसमा चाहिँ 11 वटा क्वेसन, इकोलोजिकल इन्भाइरोमेन्ट र 5 वटा क्वेसन, र त्यसपछि सेल बायोलोजी जेनेटिक्सबाट 12, एनाटोमी फिजियोलोजीबाट 7 वटा, अनि डेभलपमेन्ट बाट चाहिँ 5 वटा क्वेसन गरेर बोटनीबाट पनि 40, केमिस्ट्रीबाट पनि 40, जसमा जेनरल फिजिकल केमिस्ट्रीबाट 15 वटा, इनअर्ग्यानिक केमिस्ट्री 10 वटा, र अर्ग्यानिक केमिस्ट्रीबाट 15 वटा गरेर सोध्ने भयो है। अनि फिजिक्समा मेकानिक्स 9, हिटबाट 9 5 वटा, सरी के त जियोमेट्रिकल अप्टिक्सबाट चाहिँ 5 वटा, अनि के त करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटबाट 7 वटा, साउन्डबाट 5 वटा, अनि के त मोडर्न फिजिक्सबाट 5 वटा, सोलिड सेमी सोलिड कन्डक्टरबाट 2 वटा, र अनि के त पार्टिक फिजिक्सबाट चाहिँ तपाईँको 2 वटा गरेर 40 मार्क्सको सोध्ने भयो। अर्को भनेको पिसिएल लेभल, जुन डिप्लोमा फार्मेसी पढेका साथीहरू हुन्छन् उहाँहरूले, अर्थात् डिप्लोमा फार्मेसी पढेको क्वेसनहरूबाट 20 वटा क्वेसन चाहिँ सोधेको हुन्छ एमएसक्यू चाहिँ है। त्यो 20 वटा क्वेसन तपाईँले फार्मा इन्फो नेपालको वेबसाइटमा गएर तपाईँले विभिन्न क्वेसन सामग्रीहरू त्यहाँ मैले राखेको छु, त्यहाँबाट पढ्न सक्नुहुन्छ। अर्थात् के त तपाईँलाई यदि चाहियो भने मलाई पनि कन्ट्याक्ट गरेर तपाईँहरूलाई मैले त्यहाँबाट प्रोभाइड गरिदिन्छु। त्यसका लागि मेरो भाइबर नम्बर 9868719471 मलाई डाइरेक्ट मेसेज गरेर तपाईँहरूले ती सामग्री पढ्न सक्नुहुन्छ है। त्यसै गरी एमएटी म्याटबाट चाहिँ तपाईँको के अरे 20 नम्बरको सोध्छ, 5 5 5 5 गरेर विभिन्न यो कन्टेन्टहरू चाहिँ छ है। यस अन्तर्गत तपाईँले रहेर तयारी गर्न सक्नुहुन्छ। तपाईँले के त विभिन्न सिटहरू चाहिँ निर्धारण गरेको हुन्छ चिकित्सा शिक्षा आयोगले। त्यस अन्तर्गत तपाईँले पढेर चाहिँ के गर्न सक्नुहुन्छ भने इन्टरनेसनलमा नाम निकालेर विभिन्न कलेजहरूमा भर्ना गर्न सक्नुहुन्छ। त्यसका लागि स्कलरसिपमा तपाईँले 75% गभर्मेन्ट, त्यसै गरी प्राइभेटका लागि 10% है। यो भनेको पैसा तिर्न पर्ने होइन, सिटको टोटल सिट चाहिँ स्कलरसिप हुन्छ। यदि कुनै प्राइभेट कलेजमा 40 वटा सिट छ भने त्यो 40 वटा सिटमध्ये 4 वटा सिट चाहिँ तपाईँले के त
निशुल्क रूपमा स्कलरसिपमा हुन्छ र तपाईँले त्यहाँ गएर पढ्न सक्नुहुन्छ है। त्यसै गरी सरकारी कलेजमा 100 वटा सिट छ भन्यो भने त्यहाँ चाहिँ भएको 75 वटा सिट चाहिँ तपाईँले स्कलरसिपमा प्रोभाइड गर्नुपर्छ कलेजले। त्यसै गरी 25 वटा सिट मात्रै स्कलरसिप हुन्छ भन्न खोजेको है। तपाईँले पैसा तिर्न पर्दैन यसका लागि। चिकित्सा शिक्षा आयोगमा राम्रो मार्क्स लिएर इन्ट्रान्समा चाहिँ तपाईँले राम्रो मार्क्स ल्याउनु भयो भने तपाईँले विभिन्न कलेजहरूमा चाहिँ के त भर्ना गरेर पढ्न सक्नुहुन्छ हो। बी फार्मेसी अर्थात् फार्मेसीका बारेमा केही पनि जानकारी लिनका लागि तपाईँले हाम्रो फेसबुक पेज फार्मा इन्फो नेपाल छ, त्यसै गरी हाम्रो युट्युब च्यानल पनि फार्मा इन्फो नेपाल, हामी फेसबुक इन्स्टाग्राम लिङ्कड र सबै सामाजिक सञ्जालहरूमा छौँ है। यदि तपाईँलाई केही पनि जिज्ञासा छ भने मलाई त्यहाँ म्यासेज गरेर है कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है। यस्ता यस्तै फार्मेसी सम्बन्धी जानकारीका लागि फार्मा इन्फो नेपाललाई सब्सक्राइब गरिदिनु होला। आजका लागि म यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।